रेडियो कार्यक्रम हाम्रो धर्मदेवी राम्रो धर्मदेवीमा यहाँलाई हार्दिक स्वागत छ सर। धन्यवाद दीर्घेशी। आराम हुनुहुन्छ नि? आराम छ हजुर। धर्मदेवी नगरपालिका शिक्षा शाखाले आर्थिक वर्ष 2080-81 गरेका महत्त्वपूर्ण राम्रा काम, जुन काम तपाईँहरू आफैलाई पनि यी चाहिँ महत्त्वपूर्ण गरियो, यी चाहिँ राम्रा लागेका, अनि अरूले पनि सेवा गराएर पनि यो चाहिँ साह्रै राम्रो भयो भन्ने विषयका, त्यो सम्बन्धित त्यो खालका कामहरूको बारेमा जानकारी गराइदिनु न। धर्मदेवी नगरपालिकामा जम्मा सामुदायिक विद्यालय 38 छन्, निजी विद्यालयहरू 2 गरी जम्मा 40 विद्यालय हुन्। हाम्रो धर्मदेवी नगरपालिकाको शैक्षिक गुणस्तर सुधार गर्नका लागि चाहिँ हामीले विभिन्न किसिमका कामहरू गऱ्यौँ, विभिन्न किसिमका सिकाइ उपलब्धि वृद्धि हुने किसिमका काम गऱ्यौँ, शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि विशेष पहल गऱ्यौँ। त्यसमा हाम्रो एउटा दरबन्दी मिलान अर्थात् शिक्षकको व्यवस्थापन, शिक्षक मानव स्रोत व्यवस्थापन गऱ्यौँ। त्यसलाई चाहिँ कम विद्यार्थी सङ्ख्या भएका विद्यालयहरूमा बढी शिक्षकज्यूहरू भएको विद्यालयबाट चाहिँ हामीले शिक्षकको व्यवस्थापन गरेको छौँ। हालसालै यही आर्थिक वर्ष 80-81 पनि हामीले दरबन्दी मिलानको कार्यक्रमलाई निरन्तरता दियौँ। हाम्रो सङ्घीय सरकारले अथवा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, त्यस्तै गरी शिक्षा सेवा आयोगको सरुवा निर्देशिकालाई समेत मध्यनजर गर्दै हामीले शिक्षाको व्यवस्थापन गर्ने एउटा लक्ष्य राखेका छौँ भने, त्यस्तै गरी परीक्षा पद्धतिलाई पनि हामीले एउटा राम्रो वैज्ञानिक व्यवस्थित बनाउनुपर्छ भनेर हामीले स्थानीय सरकार सञ्चालन ऐन 2074 हामीलाई कक्षा 8 परीक्षा व्यवस्थापन गर्ने जिम्मा दिएको छ। त्यसलाई हामीले अहिले धर्मदेवी नगरपालिकामा चुस्त दुरुस्त परीक्षालाई एउटा मर्यादित र व्यवस्थित बनाउनका लागि चाहिँ हामीले पालिकाका जम्मा 1-8 सञ्चालित विद्यालय जम्मा 15 छन्, ती 15 विद्यालयमा चाहिँ हामीले विद्यार्थी जम्मा 604 विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ एउटा विद्यालयको निरीक्षकलाई अर्कै विद्यालयमा लगेर चाहिँ हामीले निरीक्षक रूपमा चाहिँ र एउटा अनुगमनको पनि मूल समिति खटाएर हाम्रो पालिकाबाट फेरि अर्को मूल समिति गरेर चाहिँ हामीले एउटा परीक्षा पद्धतिलाई चाहिँ राम्रै बनाएको छौँ। त्यसै गर्दाखेरि समग्रमा हेर्दाखेरि कक्षा 8 परीक्षाको नतिजा हेर्दाखेरि हाम्रो धर्मदेवी नगरपालिकामा चाहिँ राम्रै किसिमको शिक्षा उपलब्धि वृद्धि भएको हामीले महसुस गरेका छौँ। त्यस्तै गरी हामीले धर्मदेवी नगरपालिकामा कक्षा 8, 10, र 12 उत्कृष्ट हुने विद्यार्थीहरूलाई हामीले यसपटक चाहिँ हामीले उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थीहरूलाई चाहिँ हामीले पुरस्कार वितरणको कार्यक्रम रहेको छ। त्यो तत्कालै आजभोलि नै गर्ने हामी त्यो पक्षमा छौँ। र विद्यालयमा शैक्षिक गुणस्तर सुधार गर्नका लागि एउटा महत्त्वपूर्ण पाटो पनि हामीले कम्तीमा पनि महिनामा 1 परीक्षा चाहिँ सञ्चालन गरेर विद्यालयले चाहिँ हामीलाई मासिक रूपमा सिकाइ उपलब्धि पठाउने पर्ने हामीले निर्णय गरेको छौँ। त्यस अनुरूप धेरै विद्यालयहरूले चाहिँ मासिक रूपमा परीक्षा सञ्चालन गरेर हामीलाई सिकाइ उपलब्धि वृद्धि गर्नका लागि हामीले रिपोर्ट पठाउनु भएको छ। त्यसले पनि हाम्रो धर्मदेवी नगरपालिकाको चाहिँ शैक्षिक गुणस्तर सुधार गर्नका लागि यसले थप टेवा पुगेको छ। त्यस्तै गरी हामीले खेलकुदलाई पनि अगाडि बढाउनका लागि, खेलकुद कार्यक्रमलाई अगाडि बढाउनका लागि हामीले विभिन्न किसिमका प्रयासहरू गरेका छौँ। जस्तै गत वर्ष चाहिँ हामी जिल्ला स्तरीय राष्ट्रपति रनिङ खेल प्रतियोगितामा चाहिँ हामीले द्वितीय स्थान हासिल गरेका थियौँ भने, यो वर्ष चाहिँ हामीले शैक्षिक सत्र 2080 चाहिँ हामीले तृतीय स्थान हासिल गर्नु पर्यो। यहाँ कि भन्न खोजेको तात्पर्य के हो भने, हामीले मार्सल आर्टका विधाहरूमा चाहिँ हामीले कम ल्याएका थियौँ, अन्य विधामा हामीले 10 ल्याएका थियौँ भनेदेखि अन्य विधाले, यो मार्सल आर्टका विधाले गर्दा चाहिँ हामी पछि परेको अवस्था छ। त्यसलाई मध्यनजर राख्दै हामीले भर्खरै मात्र हामीले एउटा उत्सुकको कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसले पनि हाम्रो प्रारम्भिक बेसिक चाहिँ कुराहरू सिकेर विद्यालयमा गएर शिक्षकहरूले चाहिँ सिकाउन जसले त्यसलाई थप टेवा पुग्छ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै गरी हामीले अनुगमन प्रणालीलाई वैज्ञानिक र व्यवस्थित बनाउनको लागि चाहिँ हामीले अब विभिन्न किसिमका विद्यालयमा चाहिँ हामीले सामुदायिक विद्यालयमा हामीले अनुगमनको व्यवस्थापन गरेका छौँ। हामीले कम्तीमा पनि महिनामा एउटा विद्यालय चाहिँ अनुगमन गरेर त्यसको प्रारम्भिक रिपोर्ट लिएर थप सुधार गर्नुपर्ने के पक्ष रहेछ त्यो गरेका छौँ भने, हामीले विद्यालयमा गएर आमा समूह, विद्यालय व्यवस्थापन समिति लगायतका अभिभावकहरूसँग पनि हामीले शैक्षिक गुणस्तरको बारेमा हामीले छलफल गरेका छौँ। त्यहाँ भएका समस्याहरूलाई हामीले समाधान गर्ने प्रयास गरेका छौँ। धर्मदेवी नगरपालिकामा जुन विद्यालय संस्थागत विद्यालयहरू, सामुदायिक विद्यालय संस्थागत विद्यालयहरू हुन्छ, उहाँका चाहिँ विद्यालय व्यवस्था समितिका अध्यक्ष र शिक्षक संयोजकहरूलाई पनि हामीले पालिकामा 2 चाहिँ अन्तर्क्रिया हामीले गरेका छौँ। हाम्रो सामुदायिक विद्यालय चाहिँ कसरी सुधार गर्न सकिन्छ, त्यसका अलावा हाम्रा चाहिँ पोलिसीहरू कस्ता कस्ता निर्माण गर्न सकिन्छ भन्ने कुरा पनि त्यसले हामीले छलफल गरेका छौँ। त्यस्तै गरी हामीले
माध्यमिक निम्न माध्यमिक र प्राथमिक तहका छुट्टा छुट्टी प्रहको बैठक बसेर चाहिँ आगामी दिनमा चाहिँ कसरी विद्यालयलाई अगाडि लग्न सकिन्छ त्यसका लागि विद्यालयले कस्तो कस्तो प्लानिङ गर्नुपर्ने हो हामीले पहिलो सुरुवात चाहिँ हामी माध्यमिक तहबाट सुरुवात गरेका छौँ भने त्यो योजना लिएर चाहिँ शिक्षासँग पेश गर्नुपर्ने र त्यही अनुरूप चाहिँ विद्यालयलाई कसरी यो चाहिँ अगाडि बढाउन सकिन्छ भनेर हामीले त्यसलाई अगाडि बढाउन लैजान खोजेका छौँ भने हामीले शिक्षकको नियमिततालाई अगाडि बढाउनका लागि चाहिँ अथवा नियमित शिक्षक उपस्थित हुनका लागि चाहिँ हामीले यी हाजिरीको व्यवस्थापन गरेका छौँ कतिपय विद्यालयहरूमा 38 विद्यालयमा पुग्न नसके तापनि हामीले माध्यमिक र निम्न माध्यमिक तहमा चाहिँ पूर्ण रूपमा यसलाई लागू गर्ने प्रयास गरेका छौँ अहिले चाहिँ हामी 80-81 त्यस्तो छ भने 81-82 चाहिँ हामीले डिजिटलाइजेसन सामुदायिक विद्यालयको प्रत्येक यी हाजिरलाई डिजिटलाइजेसन गरेर हाम्रो यहीँ पालिकाबाट पनि एउटा मोनिटरिङ गर्ने सोच राखेका छौँ त्यसले पनि शिक्षक जीवहरूको चाहिँ नियमित उपस्थित भएर चाहिँ विद्यालयमा शैक्षिक गुणस्तर सुधार गर्नका लागि चाहिँ यसले थप ठेवा पुर्याउँछ भन्ने मैले अपेक्षा गरेको छु। विद्यालयलाई विभिन्न किसिमका विद्यालयमा हामीले अनुदानको पनि व्यवस्थापन गरेका छौँ जुन शिक्षकको वा परिपूर्ति गर्नका लागि हामीले धार्ती निकायसँग चाहिँ जस्तै युडब्लुएससँग चाहिँ हामीले चाहिँ सम्झौता गरेका छौँ र हामीले पालिकाले 9,000 त्यस्तै गऱ्यौँ युडब्लुएसले 9,000 गरेर चाहिँ हामीले शिक्षकको अभाव परिपूर्ति गरेका छौँ भने विद्यालयलाई चाहिँ खेल क्षेत्रमा अगाडि बढाउनको लागि चाहिँ हामीले खेलकुदका सामग्रीहरू तत्काल अब वितरण गर्ने पक्षमा छौँ र विभिन्न किसिमका हामीले खेल तालिम पनि भर्खरै मैले अघि भनिहालेँ खेल तालिम सञ्चालन गरेका छौँ भने हाम्रो धर्मदेवीको अहिले हामीले भर्खरै सुरुवात गरेको एउटा लक्ष्य छ त्यो लक्ष्य पुरा हुन्छ हुँदैन पछि थाहा होला हामीले एउटा बिग स्कुलको अवधारणा पनि ल्याउन थालेका छौँ त्यसको मतलब चाहिँ के हो भने जस्तै कतिपय विद्यालयहरूमा चाहिँ हामीले विद्यार्थी सङ्ख्या कम भएको विद्यालयहरूमा अलिकति बढी भएको विद्यालयहरूले चाहिँ एउटा बाई स्कुल बसको अवधारणा ल्याउने हो कि त्यसले गर्दाखेरि पनि अलिकति विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्याको चाहिँ समस्या हुनबाट मुक्त भई चाहिँ केही पालिकामा गुणस्तर सुधार गर्न सकिन्छ कि भनेर हामीले एउटा बिग स्कुलको सुरुवात गर्न यसपटकदेखि खोजेका थियौँ। त्यसले गर्दा यो जुन बसाइ सरेर जाने जुन चाहिँ विद्यार्थीहरू हुनुहुन्छ अथवा अभिभावकहरू हुन्छ उहाँहरूलाई आकर्षित गर्नका लागि चाहिँ हामीले विभिन्न किसिमका कार्यक्रमहरू हामी सञ्चालन गर्ने पक्षमा रहेका छौँ भने हामीले अहिलेदेखि चाहिँ के सुरुवात गर्न खोजेका छौँ भने उच्च प्राविधिक उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूलाई पनि हामीले पालिकाले चाहिँ केही सहयोग गर्न सकिन्छ कि भन्ने एउटा कन्सेप्ट ल्याउन खोजेका छौँ। त्यसले पनि थप यो हामीले जे जे कुराहरू गऱ्यौँ यो हाम्रो शैक्षिक गुणस्तरकै पाटे रहेको छ। हाम्रो धर्मदेवी नगरपालिकामा सबै सक्रिय हुनुहुन्छ नगर प्रमुख उपप्रमुख प्रमुख पशाखा लगायतका हाम्रो सबै नगरको सम्पूर्ण शिक्षा युवा तथा खेलकुद शाखा लगायत सम्पूर्ण चाहिँ कर्मचारी जीवहरूले पनि हाम्रो शिक्षालाई कसरी अगाडि बढाउनु पर्छ भनेर बेला बेलामा परामर्श छलफल भएको अवस्था छ भने हामीले पनि प्रारम्भिक चरणमा पनि विभिन्न किसिमका कामहरू गरेका छौँ। अहिले बिचबिचमा पनि विभिन्न किसिमको अन्तर्क्रिया गोष्ठी शिक्षकहरूलाई हिजो अस्ति मात्र भर्खर गरियो शिक्षकहरूको क्षमता विकास होस् भन्ने हेतुले हामीले नवप्रवेशी तालिम चाहिँ प्राथमिक तहका 48 शिक्षकहरूलाई चाहिँ हामीले नवप्रवेशी शिक्षक तालिम सञ्चालन गऱ्यौँ। त्यसमा चाहिँ विभिन्न किसिमका अनुभवहरू साटासाट आदान प्रदान गऱ्यौँ विभिन्न किसिमका शिक्षामा रहेका समस्याहरूलाई चाहिँ समाधान गर्ने कोसिस गऱ्यौँ। यस्ता विविध किसिमका समस्याहरू चाहिँ हाम्रो चाहिँ गर्दैछौँ यसले गर्दा चाहिँ पालिकामा चाहिँ शैक्षिक गुणस्तर अभिज्ञता चाहिँ ठुलो टेवा पुग्न पर्छ भन्ने मैले अपेक्षा लिएको छु। अब नयाँ तथा नीति तथा कार्यक्रम पनि आएको छ होइन यो विषयमा बिग स्कुलको कुरा पनि त्यो नीति तथा कार्यक्रममा पनि हामीले समावेश भएको देख्यौँ होइन। सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गर्नका लागि नै यो तपाईँहरूले यसरी लागिराख्नु भएको छ। अब शिक्षा तथा युवा शिक्षा युवा तथा खेलकुद शाखा यो चाहिँ खेलकुद पनि यही शाखाले हेर्ने हुनाले धर्मदेव नगरपालिकामा खेलकुदका गतिविधिहरू पनि धेरै भएका छन् धेरै भइरहेका छन्। खेलाडीहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि नगर सरकार होइन कसरी लागि परेको छ यो शाखा कसरी लागि शिक्षा युवा तथा खेलकुद शाखा हाम्रो शिक्षाका अलावा चाहिँ हामीले खेलकुद पनि हेर्नु भएकोले हामीले चाहिँ अब यसपटकको नीति तथा कार्यक्रममा पनि हामीले हाम्रो पालिकाबाट अन्य चाहिँ पालिकामा अथवा जिल्लामा चाहिँ उत्कृष्ट हुने अथवा गर खेल प्रदर्शन राम्रो गर्नेलाई पनि हामीले प्रोत्साहन गर्नुपर्छ कि भन्ने एउटा हामीले चाहिँ एउटा नीति तथा कार्यक्रममा पनि राख्ने प्रयास गरेका छौँ। त्यसले गर्दा चाहिँ खेलाडीहरूको चाहिँ मनोबल वृद्धि भई हामीले चाहिँ विभिन्न किसिमका खेलहरू विभिन्न किसिमका आर्ट विधाहरूमा चाहिँ हामीले उत्कृष्ट नतिजा हासिल गर्न चाहिँ सहयोग पुग्छ भन्ने अपेक्षा लिएका छौँ। यसका लागि चाहिँ हामीले जिल्ला स्तरीय राष्ट्रपति रनिसेल त्यस्तै गरी नगर स्तरीय खेल तथा अन्य विविध खेलकुदका क्षेत्रमा चाहिँ हामीले चाहिँ विशेष किसिमको एउटा पाइलोटिङको रूपमा चाहिँ यसपटक चाहिँ केही न केही चाहिँ गर्ने भन्ने हामीले अपेक्षा लिएको छौँ। त्यसले गर्दा चाहिँ हाम्रो धर्मदेवी नगरपालिकामा रहेका खेल क्षेत्रमा रहेका उत्कृष्ट
पहिचान बोकेका जो कोही कोही अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नका लागि यसले सहयोग गर्छ। हाम्रो नारा नै छ स्वच्छताकै लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नारा छ। त्यसलाई एउटा खेल क्षेत्रलाई पनि शिक्षाका अलावा शिक्षाका साथसाथै खेल क्षेत्रलाई पनि यस्ता यसपटकदेखि धर्मदेवी नगरपालिकाले विशेष प्रथम प्राथमिकतामा राख्नेछ भन्ने मैले विश्वास लिएको छु। हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।